सपने मेरे दिए जलते रहे, मन आंगन में मेरे तुमने पूरे किए सारे सपने मेरे। एहसान कितने किए बाबा तूने हम पर, नजरों से निहाल हुए पाके तेरी नजर, पाके तेरी नजर। आवाज़ हुई हर लम्हे, सब कुछ तेरे आँखों में बसे हो बाबा, तुम ही मेरा जीवन। जिंदगी पूरी तुम्हारी कहती है दिल की धड़कन। तुम ही तो मेरा मन, जिंदगी हुई तुम्हारी कहती है दिल की धड़कन। आँखों में बसे हो बाबा, तुम ही मेरा जीवन। ओम शांति। आज विशेष बाबाको अव्यक्त महावाक्य छ 2079 असार 19 गते आइतबार, तारिक छ 3/7/2022 को। रिवाइज छ 10/1/91। आज विशेष बाबाले संसारिक सत्ता र ब्राह्मण जीवनमा हामीलाई प्राप्त भएको जुन सत्ता छ त्यसको महत्त्व बताउँदै हुनुहुन्छ हैन। र अन्य आत्माभन्दा हामी विशेष छौँ किनकि हामीलाई कुन चाहिँ सत्ता मिलेको छ? ईश्वरीय सत्ता मिलेको छ हैन। कुन सत्ता मिलेको छ, कसरी हामी महान छौँ, बाबाले मुरलीमा बताउँदै हुनुहुन्छ। सार छ 4 सत्ताहरूको ब्यालेन्सद्वारा बाबा समान मास्टर, बाबा समान सम्पन्न र सम्पूर्ण बन। 4 सत्ताहरूको ब्यालेन्सद्वारा बाबा समान सम्पन्न र के बन? सम्पूर्ण बन। विस्तार। आज सर्वशक्तिमान बाप दादाले आफ्ना सर्व बच्चाहरूको विशेष शक्तिहरूलाई देखिरहनु भएको छ। आफ्ना सर्व बच्चाहरूको विशेष शक्तिहरूलाई बाबाले आज देखिरहनु भएको छ। आजको विश्वमा विशेष 3 शक्तिहरू छन्। अहिलेको विश्वमा बाबाले भन्नुभयो कतिवटा शक्ति छन्? विशेष 3 शक्तिहरू छन्। एक धर्म सत्ता हैन, दोस्रो बाबा भन्नुहुन्छ राज्य सत्ता, तेस्रो विज्ञानको सत्ता। जुन सत्ताहरूको अहिले एकदमै बोलबाला छ। तर तिमी ब्राह्मण आत्माहरूमा 4 सत्ता छन्। के भन्नुभयो बाबाले? दुनियाँको मनुष्यहरूको पासमा 3 वटा सत्ता छन् भने हामी ब्राह्मणहरूको पासमा कतिवटा सत्ता छन्? 4 वटा सत्ता छन्। पहिलो 3 सत्ताहरू त छँदैछन्, साथसाथै चौथो सत्ता हो श्रेष्ठ कर्मको सत्ता। 3टा सत्ता त तिमीमा छँदैछन्, चौथो सत्ता बाबाले भन्नुभयो कि हो श्रेष्ठ कर्मको सत्ता। कर्म त आज दुनियाँको मनुष्यले पनि गरिरहेका छन्। कर्म गर्दा यति व्यस्त छन् कि उनीहरूलाई फुर्सदै छैन। तर उनीहरूको पासमा
श्रेष्ठ कर्मको सत्ता छ, जुन सत्ता हामी ईश्वरीय बच्चाहरूको पासमा छ। आजको विश्वमा यस चौथो सत्ताको कमी छ। यसलाई नै भनिन्छ श्रेष्ठ चरित्रको सत्ता। यी चार सत्ताहरूद्वारा तिमी ब्राह्मण आत्माहरूले आफ्नो र विश्वको कल्याण गरिरहेका छौ। आजको विश्वमा यही श्रेष्ठ चरित्रको नै सत्ताको कमी छ। तर हामी बच्चाहरूले अहिले के गरिरहेका छौँ त? यिनी चारवटा सत्ताहरूको माध्यमद्वारा आफ्नो र विश्वको कल्याण गरिरहेका छौँ। राम्रोसँग बुझेका छौ, चारै सत्ता हामीभित्र छन्। छन् नि हैन? चारवटै सत्ता के छ या छैन? बाबा भन्नुहुन्छ तिमीलाई थाहा छ हामीभित्र चारै सत्ता हामीभित्र छन्। चारै छन् वा केवल एक धर्मको सत्ता छ? फेरि बाबा प्रश्न सोध्नुहुन्छ, चारवटै छन् या केवल एक धर्मको सत्ता छ? धर्म सत्ता अर्थात सदा श्रेष्ठ सुखी खुशनुम जीवन जिउने कला। धर्म सत्ताको अर्थ बाबाले के भन्नुभयो त? सदा श्रेष्ठ सुखी खुशी जीवन जिउने कला, खुशनुम जीवन जिउने कला। आज दुनियाँको मनुष्यको पासमा त छैन खुसीसँग जीवन जिउने कला। तर बाबाले हामीलाई खुसीसँग जीवन जिउने कला सिकाइरहनु भएको छ। खुसी किन जान्छ त? खुसी किन जान्छ त भन्दा जो विनाशी सत्ताहरूलाई आफ्नो सम्झिरहेका छन् तिनीहरूले बेला बेलामा धोका दिन्छन् है, त्यसैले खुसी जान्छ। तर हाम्रो पासमा यस्तो सत्ता छ जो कहिल्यै पनि के हुँदैन, धोका दिनेवाला छैन। बाबाले श्रेष्ठ कर्म गर्न सिकाउनु भएको छ। श्रेष्ठ कर्मको सत्ताले कहिले पनि हामीलाई दुखी हुन दिँदैन। त्यसैले बाबाले भन्नुभयो केवल धर्मको सत्ता, धर्म सत्ता अर्थात् सदा श्रेष्ठ सुखी र खुशनुम जीवन जिउने कला। यसलाई नै धर्म अर्थात् धारणा भनिन्छ। राज्य सत्ता अर्थात् आफूलाई र राज्यलाई अर्थात् आफ्ना कर्म साथीहरूलाई आफ्नो स्नेह र शक्तिको ब्यालेन्सद्वारा सर्व प्राप्ति सन्तुष्टताको अधिकार दाता बनेर अनुभव गराउनु। धर्मको अर्थ बाबाले भन्नुभयो श्रेष्ठ कुरालाई धारण गर्नु। श्रेष्ठतालाई धारण गर्नु धर्म हो। धर्म भनेकै धारणा। दोस्रो बाबाले भन्नुभयो के भन्नुभयो त? राज्य सत्ता अर्थात् आफ्ना कर्म साथीहरूलाई खुसीका साथ चलाउनु। यसमध्ये हाम्रा यी कर्मेन्द्रियहरू पनि पर्छ हैन? त्यसैले स्नेहको शक्तिको ब्यालेन्सद्वारा सर्व प्राप्ति सन्तुष्टताको अधिकार दाता बनेर अनुभव गराउनु। राजा अर्थात् दाता, हरेकद्वारा सन्तुष्टताको वाह वाह होस्, यो हो यथार्थ राज्य सत्ता। हरेकद्वारा यथार्थको वाह वाह होस्, अयथार्थको होइन। संसारमा पनि वाह वाह त हुन्छ तर त्यहाँ यथार्थ छैन। त्यसैले बाबा भन्नुहुन्छ यसलाई भनिन्छ यथार्थ राज्य सत्ता। त्यसैले राज्य सत्ता अर्थात् स्वयं चल्ने र अरूलाई चलाउने कला। राज्य सत्ता अर्थात् के भन्नुभयो बाबाले? स्वयं पनि चल्ने र अरूलाई पनि चलाउने कला। विज्ञानको सत्ता अर्थात् विज्ञानद्वारा साधनहरूद्वारा प्रत्यक्ष फलको अनुभूति गराउने कला। विज्ञानको सत्ता अर्थात् विज्ञानद्वारा साधनहरूद्वारा प्रत्यक्ष फलको अनुभूति गराउने कला। श्रेष्ठ कर्मको सत्ता अर्थात् कर्मको वर्तमान फल खुसी र शक्ति अनुभव गर्नु र साथसाथै भविष्य फल जम्मा हुने अनुभूति हुनु। कर्मको फल अर्थात् अहिले पनि खुसी र शक्तिको अनुभूति हुनु बाबा मिलेपछि हैन? साथसाथै बाबा भन्नुहुन्छ भविष्यमा फेरि अहिले आज राम्रो रोपिरहेको छु त भोलि मैले अवश्य राम्रो फल नै काट्नेछु। यो हामीलाई के छ त? विश्वास छ। दुनियाँमा कर्म त गरिरहेछन् तर के छैन? विश्वासै छैन हैन? तन्न धन कमाएको छन्, धनलाई खर्च पनि गरिरहेका छन् हैन? देखावा मतलब सबै कुरा गरे तापनि तर भित्रबाट के छैन त? खुसीको अनुभूति छैन।
तर हामीसँग स्थूल रूपमा केही नभए तापनि हामीसँग के छ त श्रेष्ठ कर्मको फल छ। त्यसले फेरि प्रत्यक्ष रूपमा बाबाले भन्नुभयो खुसी र शक्तिको अनुभूति गराउँछ र भविष्यमा जम्मा हुने अनुभूति हुनु यसलाई भनिन्छ कर्मको खजानाहरूको सम्पन्नताको नसाको कला। अहिले खल्तीमा 1 रुपियाँ नभए पनि बाबाको बच्चालाई चिन्ता छैन। किन त भन्दा बाबामाथि उसलाई के छ त भरोसा छ। म बाबाको कार्य पनि बाबाको। जसरी पनि बाबाले के गर्नुहुन्छ त चलाउनुहुन्छ। त्यसैले यो हामीलाई के छ त यो एउटा नसाको कला। दुनियाँमा दुःख भुल्नलाई स्थूल नसा लिन्छ, तर बाबाले हामीलाई ईश्वरीय नसाको अनुभूति गराउनुहुन्छ जुन नसाले हामीलाई सम्पन्नताको अनुभूति गराउँछ। बाबा भन्नुहुन्छ अब सोच यी चारै कलाहरू तिम्रा जीवनमा छन्। यी चारवटा कलाहरू जुन छन् तिम्रो जीवनमा छन्। सबैभन्दा ठुलो खजाना के हो? सबैभन्दा ठुलो खजाना के हो? खुसी। अरू खुसी पनि तब मिल्छ जब हामीले केही गर्छौँ। सबैभन्दा ठुलो खजाना श्रेष्ठ कर्म। कर्म नगरिकन त खुसी मिल्दैन। आज हेर्नु त संसारमा मान्छेलाई कति फुर्सदै छैन। आउनु न ज्ञान सुन्नको लागि। फुर्सदै छैन हैन। कर्म त गरिरहेका छन् तर श्रेष्ठ कर्म गर्ने फुर्सद छैन। त्यसैले बाबाले भन्नुहुन्छ सबैभन्दा ठुलो खजाना श्रेष्ठ कर्मको खजाना हो। के रहेछ त श्रेष्ठ खजाना? श्रेष्ठ कर्मको खजाना हो। यदि श्रेष्ठ कर्मको खजाना जीवनमा छैन भने मानव जीवन अमूल्य जीवन हुँदैन। यदि श्रेष्ठ कर्मको खजाना जीवनमा छैन भने मानव जीवन अमूल्य जीवन हुँदैन। केही मूल्य नै छैन। जुन धन छ, जुन सम्पत्ति छ, जुन मान छ, जुन शान छ, त्यही नै के बन्छ त सजाय बन्छ। धन्यवाद। त्यसैले यदि श्रेष्ठ कर्मको खजाना छ भने तब नै हाम्रो जीवन अमूल्य छ। त हेर्नु हामी कति भाग्यशाली छौँ। हामी बाबाको बच्चाहरूलाई बाबाले सबैभन्दा श्रेष्ठ खजाना श्रेष्ठ कर्म गर्ने कला सिकाउनु भएको छ। हजुरहरू घरबाट कति पाइला हिँडेर आउनुभयो, त्यो पनि श्रेष्ठ कर्मको लागि चलेको पाइला। यो पनि हजुरहरूले के गर्नुभयो? श्रेष्ठ कर्म गर्नु। भले बाटोमा आउनुभयो, आउँदाखेरि कहाँ जाँदैछु त? भगवानको मुरली सुन्न जाँदैछु, बाबासँग पढाइ पढ्न जाँदैछु। श्रेष्ठ कर्म भयो नि। बुद्धिले त कर्म गर्यो हैन, सोच्यो। त्यसैले हामीसँग सबैभन्दा श्रेष्ठ खजाना छ। त्यसैले हाम्रो जीवन अमूल्य छ। बाँकी दुनियाँको मनुष्यको जीवन मूल्य त छ तर अमूल्य छैन। किन त भगवानको रचना हो नि त मनुष्य। मूल्य छ तर अमूल्य जीवन तब हुन्छ जब श्रेष्ठ कर्मको खाता हाम्रो पासमा हुन्छ। अच्छा, जीवनमा छैन भने मानव जीवन अमूल्य जीवन हुँदैन, पशु समान जीवन हुन्छ। तिमीहरू सबैले कुन अथोरिटीले विश्वको अगाडि च्यालेन्ज गर्छौ? जीवन जिउने कला सिक्नु छ भने यहाँ आएर सिक्नुहोस्। आज के भन्नुभयो? मान्छेको जीवन कस्तो छ त? पशु समान छ है। पशुलाई त एउटा पासोले बाँधेको छ, एउटा दाम्लोले बाँधेको छ, तर मनुष्यलाई कतिवटा दाम्लोले बाँधेको छ र कतिवटा पासोमा बाँधिएको छ? अनेकौं विकारहरूको पासोमा बाँधिएको छ नि। त्यही भएर त्यो जीवन कस्तो छ त? पशुको जस्तै जीवन छ। बाबाले भन्छ तिमी सबैले कुन चाहिँ अथोरिटीले विश्वको अगाडि च्यालेन्ज गर्छौ कि जीवन जिउने कला सिक्नु छ भने यहाँ आएर सिक्नुहोस्। तर नबुझेकाहरूले जसले पशुको जस्तै जीवन व्यतीत गरिरहेका छन् यही नै सबै थोक हो भनेर उनीहरूले फेरि के गर्छन् त? यिनीहरूको जीवन भन्दा त हाम्रो जीवन श्रेष्ठ छ। यो च्यालेन्ज गर्छौ नि, राजनेता हुन् चाहे वैज्ञानिक नेता हुन् चाहे धर्म नेता हुन्, सबैको अगाडि रुहानी नसाले भन्छौ बेफिक्र बादशाह बनेर हेर्नुहोस्। बादशाह हौ नि, जीवनको यथार्थ आनन्द अनुभव गरिरहेका छौ नि। सबैभन्दा ठुलो खजाना कोसँग छ?
सबैभन्दा ठुलो खजाना कोसँग छ? हामीसँग छ। निश्चिन्त भएर भन्नु न, हामीसँग छ। बाबाले त भन्नुभयो तिमीसँग जुन खजाना छ त्यो खजाना अरू कसैसँग पनि छैन, त हामीसँग छ। अथोरिटीले भन्छौ नि, किनकि दुनियाँमा 3 सत्ता छन्, तिमीसँग 4 सत्ता छन् र चारै सत्ताहरूको ब्यालेन्स यही बाबा समान सम्पन्न र सम्पूर्ण स्थिति हो। चारवटै सत्ताको ब्यालेन्स बाबाले भन्नुभयो के हो त? बाबा समान सम्पन्न र सम्पूर्ण स्थिति हो। तपस्या वर्षमा के गर्छौ? यी चारै सत्ताहरूलाई चेक गर। चारै सत्ताहरूको आधारमा एक रस स्थितिको आसन सदा अचल अडोल रहन्छ। चारै सत्ताहरूको आधारमा एउटा सत्ताको कमी भयो भने पनि हाम्रो आसन अचल रहँदैन। त्यसैले बाबा भन्नुहुन्छ चारवटै सत्ताहरूको आधारमा एक रस स्थितिको आसन सदा अचल अडोल रहन्छ। तपस्या सदैव आसनमा गर्छन्। यी 4 सत्ता रूपी 4 पाउले एक रस स्थितिको आसनलाई मजबुत बनाउँछ, हैन? हर समय बेफिक्र बादशाहको अनुभव गराउँछन्। जस पासमा यी 4वटा सत्ताहरू छन्, उनीहरूले हर कदम बेफिक्र बादशाहपनको अनुभव गर्छन्। कुनै फिक्र छैन, किनकि हाम्रो सबै जिम्मेवारी सम्हाल्नेवाला को हुनुहुन्छ? शिव बाबा, हैन? अच्छा, बाबाले भन्नुहुन्छ हर समय बेफिक्र बादशाहको अनुभव गराउँछन्। बादशाह अर्थात् अधिकारी र प्रजा अर्थात् अधीन रहनुहुन्छ। बादशाह भनेको अधिकारी, हैन? प्रजा अर्थात् अधीन रहनुहुन्छ। तिमी त बेफिक्र बादशाह हौ, बेफिक्र प्रजा होइनौ। बाबाले यहाँ प्रजा योग सिकाउनुहुन्न। कुन चाहिँ योग सिकाउनुहुन्छ? राजयोग सिकाउनुहुन्छ। राजयोगी हौ, प्रजा योगी होइनौ। यस बेफिक्र बादशाहीको निशानी के देखिन्छ? यस बेफिक्र बादशाहीको निशानी के देखिन्छ? जति अधिकारी त्यति नै सर्वको सत्कारी। केवल अधिकारी होइन, अधिकारीको परख नै सत्कारीबाट हुन्छ। सुनाए नि, योग्य राजाको निशानी हो सर्वद्वारा सन्तुष्टताको पुष्पको वर्षा होस्। योग्य राजा त्यो हो जो सबैबाट सन्तुष्टताको पुष्पको वर्षा होस्। वहाँको गीत होस्। यस्तो राज्य सत्ता प्राप्त गरेका छौ? पहिला आफ्नो समीपका कर्म साथी कर्मेन्द्रियहरूलाई चेक गर, हैन? राजयोगी त तिमी हौ, तर बाबाले भन्नु सबभन्दा पहिला कसलाई चेक गर? सबैभन्दा तिम्रा नजिकका साथी कर्मेन्द्रियहरूलाई चेक गर। म आत्मा राजाको स्नेह र शक्ति अर्थात् लव र ल दुवै नै सदा अर्डरमा चल्छन्। म आत्मा राजाको शक्ति अर्थात् स्नेह र शक्ति अर्थात् बाबा भन्नुहुन्छ लव र ल दुवै सदा अर्डरमा चल्छन्, या कहिलेकाहीँ मजबुरीले चलिरहेका छौ? कहिलेकाहीँ के गर्नै पर्यो, हैन? यस्तो त भन्दैनन् कर्मेन्द्रियले। या मोहब्बतले चलिरहेका छौ? देखावटी मात्र छ या दिलैदेखि? दिलैदेखि छ या देखावटी? सोध्नुहुन्छ। त्यसै गरी सारा दिनको दिनचर्यामा आफ्नो कर्म सम्बन्धी या कर्मका साथीहरूलाई हेर। त्यसको साथसाथै सर्व सम्पर्कमा आउने आत्माहरूलाई हेर। आफ्ना कर्म साथीहरूलाई हेर। म राज्य अधिकारी आत्माद्वारा कति प्रतिशतमा र कति सन्तुष्ट हर्षित रहे। यो हो राज्य सत्ताको यथार्थ अनुभूति। विज्ञानको सत्ताको चेकिङ कसरी गर्छ? राज्य सत्ताको चेकिङ त सिकाउनु भयो बाबाले, त भने विज्ञान सत्ताको चेकिङ कसरी गर्छौ? हदको विज्ञानले हदको स्थूल साधनहरूले सुख आरामको अनुभूति गराउँछ। हदको विज्ञानको साधनले के गर्छ? स्थूल सुख र आरामको अनुभूति गराउँछ। तीव्र विज्ञान हो हाम्रो विज्ञान हो। कुन चाहिँ विज्ञान?
बाबा भन्नुहुन्छ तिम्रो विज्ञान हो योग शक्ति। योग सबैभन्दा ठुलो विज्ञान हो। बाबासँग बुद्धि जोड्नु यो सबैभन्दा ठुलो विज्ञान हो। त्यहाँ हुन्छ साधन र यहाँ छ साधना। दुनियाँमा सुखको अनुभूति गर्नको लागि गर्मी भयो पंखा चल्यो, जाडो भयो हिटर जल्यो, हैन? सबै कुरा बाहिरी छ भने फेरि यहाँ बाबाले भन्नुहुन्छ हैन, भित्री सुखको अनुभूति गर्ने विज्ञान हो साधना, हैन? आत्मालाई मन र बुद्धिको साधनाद्वारा कति टाढा लैजान्छ। हामी यो स्थूल संसारमा रहे तापनि मन र बुद्धिको साधनद्वारा हाम्रो आत्मालाई कहाँ लैजान्छौँ? परमधाम लैजान्छ, हैन? जो यो 5 तत्त्वको दुनियाँ भन्दा पनि पर, सूर्य तारागढ भन्दा पनि माथि, जहाँ हामी सबै आत्माहरूको निवास स्थान छ, त्यहाँ हामीले आफ्नो आत्मालाई लैजान्छ। जहाँ हामी आत्माहरू जान्छौँ त्यही सबै शक्तिहरूको स्रोत शिव बाबाको पनि के छ त? वासस्थान छ, है? हामी मन बुद्धिको द्वारा साधनाको द्वारा यति टाढा लैजान्छौँ। हदका वैज्ञानिक सूर्यसम्म पुग्न सक्दैनन् र बेहदका वैज्ञानिक चन्द्रमा सूर्य भन्दा पनि पार मन र बुद्धिको साधनाद्वारा कति समयमा पुग्छौ? हदका वैज्ञानिकहरू सूर्यसम्म पुग्न सकेका छैनन्, तर हामी संकल्पको विमानमा चढेर साधनाको विमानद्वारा, हैन, मन र बुद्धिको साधनाद्वारा कति समयमा पुग्छौँ? 1 सेकेन्डमा पुग्छौँ। अहिले पनि अनुभूति गर्नुहोस्, म परमधाम पुगिरहेको छु। बाबाको निकटमा बाबाले, हैन, बाबाले ममा धेरै शक्तिहरू भरिरहनु भएको छ। 1 सेकेन्डमा हामी जान सक्छौँ। र कति खर्च लाग्छ? खर्च कति लाग्छ? खर्चै लाग्दैन। यति लामो यात्रा यति छिटो गर्छौँ र बिना खर्चमा गर्छौँ। समयलाई कति खर्च लाग्छ? समयलाई भनिन्छ टाइम इज मनी। समय नै पैसा हो, धन हो। त्यसैले सङ्गमयुगी 1-1 सेकेन्ड समय जुन छ त्यो के हो त? धन हो, अमूल्य छ। स्थूल मनी त लाग्दैन, तर टाइम मनी पनि लाग्दैन। स्थूल पैसा त लाग्दैन, तर समय पनि लाग्दैन। 1 सेकेन्डमा हामी परमधाम पुगेर आउन सक्छौँ। त्यसैले यो कति ठुलो विज्ञान हो। त्यस एयर कन्डिसनले सुख दिन्छ, आराम दिन्छ, तर तिमीले साधनाद्वारा जब चाह्यो तब शीतल स्थितिको अनुभव गर, हैन? एयर कन्डिसनको जुन साधन छ जसले, हैन, गर्मीमा शीतलो दिन्छ, जाडोमा तातो दिन्छ, बाबा भन्नु त्यसले आराम दिन्छ, तर तिमीले साधनाद्वारा जब चाह्यौ तब शीतलताको अनुभूति गर्न सक्छौ, है? जब चाह्यो ज्वाला रूपको शक्ति रूपको अनुभव गर्न सक्छौ। हदको विज्ञान थोरै समयको लागि आराम दिन निमित्त बन्छ, तर तिमी सदा आराममा रहन्छौ। हदको साधनले के गर्छ भन्नुभयो बाबाले? थोरै समयको लागि आराम दिन निमित्त बन्छ, तर तिमी बच्चाहरू सधैँ आराममा रहन्छौ, चैनको निन्द्रामा सुत्छौ। आज दुनियाँको मनुष्यको पासमा धन छ, सम्पत्ति पनि छ, सबै छ। छोराछोरी पनि कहाँ छन् भन्दा कोही डक्टर छन्, कोही इन्जिनियर छन्, कोही अस्ट्रेलिया छन्, कोही अमेरिका छन्, हैन? कोही चाहिँ नेपालमै ठुलो ठुलो पोस्टमा पुगेका छन्, तर के छैन त? चैनको निन्द्रा छैन। तर बाबाले भन्नुहुन्छ तिम्रो पासमा जुन विज्ञानको जुन साधनाको जुन साधन छ त्यसले तिमी चैनको निन्द्रामा सुत्छौ, चैनसँग उठ्छौ र चैनसँग सारा कार्य गर्छौ। बेचैन हुन्छौ र बाबा सोध्नुहुन्छ। जब आसनबाट उत्रिन्छौ अनि बेचैन हुन्छौ, नत्र बेचैनको नाम निशान हुँदैन। विज्ञानले अरू के गर्छ? बाबा भन्नुहुन्छ, सोध्नुहुन्छ विज्ञानले अरू के गर्छ? मनोरञ्जनको साधन दिन्छ। तिम्रो मन त उदास नै हुँदैन, जस कारण हदको मनोरञ्जनको आवश्यकता होस्। दुनियाँको मनुष्यको पासमा त उदासी छ, दुःख छ, अशान्ति छ, त्यही भएर उनीहरूलाई एकछिन भए पनि साधनद्वारा, हैन, खुसीको अनुभूति गर्न खोज्छन्। तर बाबाले भन्नुहुन्छ जसले बाबालाई चिनेको छ,
जो बाबाको बच्चा बनेको छ उसको त मन नै उदास हुँदैन, किन उसलाई आदि मध्य अन्तको सबै रहस्य थाहा छ। त्यसैले तिमीलाई त के चाहिएन, मनोरञ्जनको साधनै चाहिए। सबैभन्दा ठुलो मनोरञ्जनको साधन हो बाबाको मुरली, हैन, जसले हाम्रो बुद्धिमा बल भर्छ, शक्ति भर्छ। त्यसैले बाबा भन्नुहुन्छ तिमी उदास तब हुन्छौ, हैन, तिमी उदास नै हुँदैनौ, मन उदासै हुँदैन, सधैँ खुसीमा रहन्छौ। फेरि पनि बाबाको बच्चा बनेर उदास तब हुन्छौ जब मनको दास बन्छौ। बुझ्नु भयो, हैन, दास बन्छौ र फेरि सोध्नुहुन्छ बाबा, उदास हुनु भनेको मनको दास हो, के तिमी दास हुन्छौ र? बाबाले राजयोग सिकाउनु भएको छ, के तिमी दास हो? या कहिले काहीँ 63 जन्मको संस्कार आउँछ? दास त होइन, तर कहिले काहीँ के आउँछ? 63 जन्मको संस्कार आउँछ। अब त बादशाह बन्यौ नि, न दास बन्छौ न उदास हुन्छौ। त्यसैले मन सदा मौजमा रहन्छ। एकान्तमा हुँदा पनि मौजमा हुन्छौ, संगठनमा हुँदा पनि मौजमा हुन्छौ। सदा मौजका दाता मालिक बाबासँग रहन्छौ नि, या कहिले काहीँ रुष्ट हुन्छौ? सधैँ मौजको दाता बाबासँग नजिक रहन्छौ, या कहिले कहिले बाबासँग पनि रुष्ट हुन्छौ? बाबा सोध्नुहुन्छ, हैन। बाबा भन्नुहुन्छ रिसाउनु हुँदैन, मन अथवा मुहारलाई नफेर्नु, यसरी चेक गर। कहिले कहिले केही न केही कुरा देखेर, हैन, बाबा क्लासै आउन मन लाग्दैन, बाबाको मुरली सुन्नै मन लाग्दैन, तर बाबाले भन्नुभयो आफ्नो मुहारलाई नफेर, हैन, रिसाउनु हुँदैन, यसरी चेक गर। विज्ञानको सत्ता कहाँसम्म अविनाशी रहन्छ, त्यसै गरी धर्म सत्ता, धर्म अर्थात् श्रेष्ठ जीवन जिउने कला। धर्मले हामीलाई के सिकाउँछ त? श्रेष्ठ जीवन जिउने कला सिकाउँछ। यो धारणा नै धर्म हो। यी 4 कुराहरूलाई धारण गर्नु नै के हो त? धर्म हो। तिमीहरू सबै त धर्म आत्मा पनि हौ र श्रेष्ठ कर्म आत्माहरू पनि हौ, दुईटै हो। तिमी धर्म गर्नेवाला आत्मा पनि हौ, अर्थात् धारण गर्नेवाला आत्मा पनि हौ भने फेरि श्रेष्ठ कर्म गर्नेवाला आत्मा पनि हो। त्यसैले यो चेक गर, ब्राह्मण जीवनमा बाँचिरहेको छु? चेक गर, ब्राह्मण जीवनमा बाँचिरहेको छु या कहिले कहिले ब्राह्मणबाट मरेर फेरि शूद्र पनि बन्छु? चेक गर भन्नुहुन्छ। ब्राह्मण जीवन अर्थात् सदा निर्विकल्प जीवन। निर्विकल्प, कुनै विकल्पै छैन, संकल्प विकल्प चलाउनु यो त्यो, होइन, निर्विघ्न निर्विकर्मी। ब्राह्मण अर्थात् के भन्नुभयो बाबाले? निर्विकल्प, निर्विघ्न न निर्विकर्मी। कुनै पनि विकर्म हाम्रो कर्मबाट नहोस्। सदा निराकारी सो साकारी, यसलाई भनिन्छ जिउने कला। सधैँ आफूलाई निराकार आत्मा, हैन, सो फिर साकारी अर्थात् म निराकार आत्माले यो शरीरद्वारा कर्म गराइरहेको छु। यो शरीर के हो त? साकारी हो, निराकारी छु आकारी। यसलाई भनिन्छ जिउने कला। जसलाई यो निराकार र साकार बन्न आएन उसले जिउन पनि जान्दैन, हैन। जहाँ कुनै हदको इच्छा छैन, कुनै अप्राप्ति छैन। बाबाको बच्चा बनेपछि हामीलाई सबै मिल्यो, किनभने यो संसारमा आश राख्नु भनेको दुःख पाउनु। यहाँ कुनै पनि चिज के छ त? क्षणिक छ र सबै दुःखदायी छ। चाहे त्यो धन होस्, चाहे सम्पत्ति होस्, चाहे शरीर होस्, चाहे मित्र सम्बन्धी हुन्, सबैले के दिनेवाला छन् त? दुःखै दिनेवाला छ, हैन। त्यसैले बाबा भन्नुहुन्छ, के भन्नुभयो बाबाले? जहाँ कुनै हदको इच्छा छैन, कुनै अप्राप्ति छैन, सदा यो गीत गाइराख, जे पाउनु थियो त्यो पाइसके, जो पाना था सो मैंने पा लिया। यसलाई नै भनिन्छ धर्म सत्ता, है। अब सोच, तिमीसँग 4 सत्ता छन्। 4वटा सत्ता त बाबाले बताउनु भयो। अब सोच, बाबा भन्नुहुन्छ तिमीसँग 4वटै सत्ता छन्। 4 पाउ एक रस छन्। कुर्सीमा 4वटा खुट्टा हुन्छ, एउटा खुट्टा भाँचियो भने त्यो कुर्सीमा बस्न लायक हुन्छ?
बस्नेवाला पनि कहाँ जान्छ? जमिनमै जान्छ। त्यस्तै बाबाले पनि भन्नुभयो तिम्रो जीवनलाई चलाउनको लागि 4वटा सत्ताहरूको आवश्यक पर्छ। ती 4वटा सत्ताको पाउ ठिक छन्? सोध्दै हुनुहुन्छ। एकरस छन् या एउटा छोटो अर्को लामो छ? छोटो र लामो भयो भने त फेरि अल्को भएको ठाउँमा बस्न पर्यो नि, होइन? ठाउँ खोज्दा नै टाइम जान्छ। सोध्नुहुन्छ। 4 पाउ एकरस भएमा नै अचल हुन्छ, नत्र हलचल हुन्छ। सुन्यौ के देखिरहेको थिएँ? बाबाले सुन्यौ के देखिरहेको थिएँ? बच्चाहरूको यी जो 4वटा सत्ताहरूका पाउ छन् एकरस छन् कि छैनन्? एकरस छैन भने त हल्लिन्छ। हरेक बच्चाहरूमा 4 सत्ता कहाँसम्म जम्मा छन्? खुसीले जिउनेवाला हो नि, मजबुरीले बाँचिरहेका छौ, चलिरहेका छौँ, चल्नु नै छ, यसलाई जिउनु भनिँदैन। दुनियाँमा त के गर्ने, समय कटिरहेकै छ, यस्तै हो, अरूलाई हेरेर पनि चित्त बुझाउन पर्छ भन्छन्। तर बाबाले भन्नुहुन्छ तिमीले यस्तो भन्न सक्दैनौ। मजबुरीले बाँचिरहेका छौँ, चलिरहेका छौँ, चल्नु नै छ, यसलाई जिउनु भनिँदैन। कहिले मर्छ, कहिले बाँच्छ, कहिले श्वास रोकिन्छ, कहिले सुस्तरी चल्छ, कहिले तेज चल्छ भने यो कुनै जिउनु होइन, कहिले श्वासै रोकिन्छ। यसको अर्थ त बुझ्नुभयो नि? कहिले बाँच्छ, कहिले मर्छ, होइन? फेरि कहिले श्वास रोकिन्छ, कहिले सुस्तरी चल्छ, कहिले तेज चल्छ भने यो जिउनु कुनै जिउनु होइन, होइन? जिउन अर्थात् बाबाले भन्नु एकरस, सधैँ एकरस हुनु पर्यो। एकरस अवस्थामा जिउनको लागि 4वटा सत्तालाई हमेसा ठिकठाक राख्नु पर्यो, है? अच्छा, कुनै बहिनीलाई केही कष्ट भयो, सेकेन्डमा फुल स्टप लगाउन आउँछ कि समय लाग्छ? बाबा सोध्नुहुन्छ। जे भयो सो भयो, फुल स्टप, यो नै विज्ञान। मनबाट जे भयो जस्तो भयो फुल स्टप लगाउनु यो नै विज्ञान हो। विज्ञानले पनि चिजलाई मेटाइदिन्छ नि, होइन? कुनै पनि लेखेको चिजलाई मेटाउने चिज बनेको छ नि, विज्ञानले बनाएको छ। त्यस्तै हाम्रो यो सूक्ष्म विज्ञानले पनि के गर्नु पर्यो त? मेटाउन पर्यो। बेहदको विज्ञानको सत्ताले सेकेन्डमा बिन्दु लगाउनु अर्थात् फुल स्टप लगाउनु, यसको लागि नै तपस्याको गोल्डन चान्स मिलेको छ। किनकि फाइनल पेपरमा चारैतिर 5 तत्त्व प्रकृतिका 5, होइन? 5 तत्त्व प्रकृतिका र 5 विकार सबै मिलेर हलचलमा ल्याउने प्रयत्न गर्नेछन्। अन्तिम समयमा के भन्नुभयो? 5 विकार र 5 तत्त्व प्रकृतिका 5 तत्त्वहरू मिलेर हलचलमा ल्याउने प्रयत्न गर्नेछन्। अति हलचलमा सेकेन्डमा अचल रहनेवाला नै पासविद अनर बन्छन्। अति हलचलमा सेकेन्डमा अचल रहने नै पासविद अनर बन्छन्। यस्तो नसम्झनु। बाबा भन्नुहुन्छ यस्तो नसम्झनु, लास्टमा एकान्तमा बसेर पेपर दिनु छ। के भन्नुभयो बाबाले? यस्तो नसम्झ कि लास्टमा एकान्तमा बसेर पेपर दिनु छ। अति हलचलमा अति अचल, यो हो पेपर। अति हलचलमा अति अचल, यो हो पेपर। यही प्रश्न आउँछ, त्यसैले अहिलेदेखि नै अभ्यास गर। पेपर दिनको लागि बाबा भन्नुहुन्छ के गर? अहिलेदेखि नै अभ्यास गर। बाहिरको हलचलले मनलाई हलचलमा नल्याओस्। बाहिरको जो हलचल छ त्यसले मनलाई हलचलमा नल्याओस्। यसलाई नै भनिन्छ विजयी रत्न, होइन? बाहिरको हलचलले आफ्नो मनलाई हलचलमा नल्याउनु। बाबा भन्नुहुन्छ यो नै के हो? यसलाई नै भनिन्छ विजयी रत्न। अच्छा, चारैतिरका श्रेष्ठ धर्म सत्तावाला धर्म आत्माहरूलाई, बेहदको विज्ञान सत्तावाला साधना स्वरूप आत्माहरूलाई, राज्य सत्तावाला स्वराज्य अधिकारी आत्माहरूलाई, श्रेष्ठ कर्म सत्तावाला कर्मयोगी आत्माहरूलाई बाप दादाको बेफिक्र बादशाह बनाउने बाबाको याद प्यार एवं नमस्ते नमस्ते। रुहानी बच्चाहरूको रुहानी बाबालाई गुड मर्निङ, नमस्ते बाबा, नमस्ते। यो छ। अच्छा, आज टिचरहरूले पनि त्याग गरेका छौ। सबै टिचरहरू पछाडि बसेका छन्। त्यागको भाग्य स्वरूप याद प्यार विशेष स्वीकार गर।
भाइ बहिनीलाई अगाडि राखेर टिचर पछाडि बसेकोले बाबाले भन्नु त्याग गरेका छौ, त्यसको याद प्यार विशेष स्वीकार गर। टिचरहरूको काम नै हो अरूलाई अगाडि बढाउनु, राम्रो गर्यो, यथार्थमा कर्म गरेर देखायो, यसको बधाई छ। अच्छा, डबल विदेशीहरूको पनि पत्र र कार्ड धेरै आएका छन्। स्वदेशका पनि कार्ड र पत्र धेरै आएका छन्। कार्ड कहाँ राखेका छौ? कहाँ राखेका छौ सोध्नुहुन्छ बाबाले। दिलको डिब्बीमा सम्हालेर राखेका छौ। अरू जोसुकैले पनि नयाँ वर्षको विशेष याद प्यार पठाएका छन्, उनीहरू सहित सबै बच्चाहरूलाई नयाँ वर्षको हर समयमा नवीनताको बधाई छ। बधाई छ। अब विश्वमा एक एक्जाम्पल बनेर देखाऊ हैन। नयाँ सालको बाबाले सबैलाई बधाई दिनुभयो, साथसाथै अब विश्वमा के बनेर देखाऊ? एक्जाम्पल बनेर देखाऊ। कर्मयोगी स्थितिको के कमाल हुन्छ जो एक्जाम्पल बन्छ। ड्रामामा एक्जामको समय उसलाई एक्स्ट्रा अङ्क मिल्छ। जो एक्जाम्पल बन्छ नि अन्तिमको एक्जाममा बाबाले भन्नुहुन्छ उसलाई के मिल्छ त? एक्स्ट्रा अङ्क मिल्छ। अच्छा, यो छ पाठ्यहरूसँग अव्यक्त बापदादाको भेटघाट। बाबाको साथमा रहनाले श्रेष्ठ स्थितिको सहज अनुभव गरिरहेका छौ नि। दिन रात बाबाको साथको अनुभूति गर्नाले सजिलै श्रेष्ठ अनुभव गरिरहन्छौ, किनकि समीपताबाट शक्ति मिल्छ। रात दिन बाबाको साथको अनुभवले के मिल्छ भन्नुभयो? सजिलै श्रेष्ठ अनुभव गरिरहन्छौ, किनकि समीपताबाट शक्ति मिल्छ। जसरी साकारमा समीप रहन सहज लाग्छ, त्यसै गरी अव्यक्तमा जति अटेन्सन दिइरहन्छौ त्यति सहज अनुभव गर्दै जान्छौ। सबै निरन्तर योगी हौ नि। योगी जीवनवाला हौ, जीवन निरन्तर हुन्छ, 2 घण्टाको हुँदैन। यो योगी जीवनवाला हौ बाबाले भन्नुभयो। योगी जीवन 2 घण्टाको हुँदैन। आज दिनमा 2 घण्टा योग गर्यो सिद्धियो। बाबा भन्नुहुन्छ निरन्तर तिमी को हौ? योगी हो। निरन्तर बाबासँग बुद्धि जोड्नेवाला योगी हैन। 2 घण्टाको हुँदैन जीवन। जब एक पटक अनुभव गरिसक्यो बाबा मेरो र म बाबाको, त्यसपछि अलग कसरी हुन सक्छौ? जब एकचोटि अनुभूति गर्यो म बाबाको र बाबा मेरो, फेरि बाबा भन्नुहुन्छ अलग कसरी हुन सक्छौ? निरन्तर योगी जीवनमा अतीन्द्रिय सुख आनन्दको अनुभूति हुन्छ र मेहनत पनि हुँदैन। मेहनतको काम कहिलेकाहीँ गरिन्छ र जुन सहज हुन्छ त्यो सदा गर्न सकिन्छ। के भन्नुभयो बाबाले? बुझ्नुभयो नि बाबाले भन्न खोज्नु भएको कुरा। बाबालाई याद गर्न सजिलो छ। सजिलो कामलाई दिनदिनै गरिन्छ, मुस्किल कामलाई कहिलेकाहीँ गरिन्छ। त्यसैले बाबाको बच्चा बन्यो त बाबालाई याद गर्न के हुनु पर्यो? सजिलो हुनु पर्यो र निरन्तर गर्न सकिन्छ। त्यसो भए सहज लाग्छ या मुस्किल लाग्छ? बाबा सोध्नुहुन्छ। माया त आउँदैन। यस समयमा नशा चढेको छ, त्यसैले माया देखिँदैन। फेरि त्यहाँ गएपछि भन्छौ के गर्ने भयो? निरन्तरको स्थिति राम्रो छ। एक बाबा सिवाय अरू उच्च छ नै के? निरन्तरको स्थिति श्रेष्ठ हुन्छ। एक बाबा सिवाय अरू छ नै के हैन। एक उच्च चीज प्रिय लाग्छ र दोस्रो जो प्यारो हुन्छ ऊ नै प्रिय लाग्छ। एउटा उच्च चीज प्रिय लाग्छ र अर्को जुन प्यारो हुन्छ त्यही चीज नै प्रिय लाग्छ। सबैभन्दा प्यारा सबैभन्दा उच्च त को हुनुहुन्छ? सबैभन्दा प्यारो र सबैभन्दा उच्च त बाबा नै हुनुहुन्छ नि। कुन चाहिँ बाबा? राजन भाइ, कुन चाहिँ बाबा? शिव बाबा हैन। सबैभन्दा प्यारो र सबैभन्दा ऊँचा शिव बाबा नै हुनुहुन्छ। त्यसैले अरू के याद आउँछ? केवल बीच बीचमा आफूलाई चेक गरिराख। जब प्यारो बाबा उच्च बाबा नै याद आउँछ भने बीच बीचमा बाबा भन्नुहुन्छ चेक गरिराख। थोरै पनि प्रतिशत कम भएमा त्यसलाई बढाइदिनु पर्छ। फेरि मायालाई आउने मार्जिन रहँदैन। तर हुन्छ के? चल्दा चल्दै साधारण स्थिति हुन्छ र सम्झन्छन् याद त छँदैछ, भुलेको त छैन, तर साधारण हुँदै हुँदै विस्मृतितर्फ जान्छ।
चल्दा चल्दै साधारण हुँदा हुँदै कता जान्छौँ त? विस्मृतितर्फ जान्छौँ। त्यसैले पनि साधारण स्थिति हुन नदेऊ। त्यसैले पनि आफ्नो स्थितिलाई साधारण स्थिति हुन नदेऊ। थोरै पनि प्रतिशतमा कम भएमा एड गरिहाल। थोरै पनि प्रतिशतमा कमी भयो भने के भन्नुभयो बाबाले? एड गरिहाल। अनि सदा नै शक्तिशाली रहन्छौ। शक्तिशाली आत्माको बीचमा मायालाई आउने हिम्मत हुँदैन। माया आयो फेरि युद्ध गर, यसमा समय जान्छ, लिङ्क टुट्छ। टुटेको लिङ्कलाई जोड्न त्यसमा निरन्तरतामा अन्तर पर्न जान्छ। त्यसैले साधारण स्थिति पनि हुन नदेऊ है। यस गल्तीमा रहने नगर। साधारण स्थिति पनि हुन नदेऊ। यस गल्तीमा रहने नगर। कुन गल्ती गर्छन् ब्राह्मणले? बाबाको याद त छँदैछ। के गर्नु? बाबा बाबा मुखले भनिरहेछु, बाबाको याद त छँदैछ। होइन, सदा याद स्वरूप छौ। के सोध्नुभयो बाबाले? सदा याद स्वरूप छौ। याद स्वरूप अर्थात् शक्तिशाली। कहिले काहीँ काम, क्रोध, लोभ, मोह ठुलो विकार आउँदैनन्, तर आफ्नै स्वभाव या आफ्नै संस्कारले साधारण स्थिति बनाइदिन्छ। काम, क्रोध, लोभ, मोह, अहंकार त आउँदैनन्, तर आफ्नै स्वभाव र संस्कारले हाम्रो स्थितिलाई साधारण बनाइदिन्छ। यो अलबेलापनको रूपमा माया आउँछ। स्टडी दिनहुँ गर्छौ, मुरली पनि सुन्छौ, सेवा पनि गर्छौ, तर जस्तो हुनुपर्ने हो त्यस्तो हुँदैन। चलि त रहेका छौ, तर स्पिड के छ? चल्नुको साथसाथै स्पिड पनि राम्रो हो। चल्न त चलिरहेका छौ, तर स्पिड कस्तो छ बाबाले सोध्नुहुन्छ। बाबाले सबै बच्चाहरूलाई सदा नै उच्च देख्नुहुन्छ र सदैव उच्च देख्ने शुभ आशा राख्नुहुन्छ। अच्छा, सबै श्रेष्ठ कर्म गर्नेहरू कर्मको सत्तावाला हौ नि। श्रेष्ठ कर्मको पुँजी जम्मा छ नि। कति जन्मसम्म चल्छ? पुँजी त जम्मा छ नि, फेरि कति जन्मसम्म चल्छ सोध्नुहुन्छ। कति जम्मा गरेका छौ? बाबा सोध्नुहुन्छ, कति जम्मा गरेका छौ? पुरा कल्प चल्छ या 21 जन्म चल्छ? 83 जन्मलाई जम्मा गरेका छौ या 21 जन्म चल्छ? आधा कल्प पछि पनि तिमी पुजिन्छौ, पूज्य पनि तब भन्छौ जब श्रेष्ठ कर्मको खजाना जम्मा गर्छौ। सतयुग र त्रेता युग पछि पनि तिम्रो पूजा हुन्छ। तिम्रो पूजा तब हुन्छ जब श्रेष्ठ कर्मको खजाना जम्मा गर्छौ। लास्ट जन्म पनि हेर कति राम्रो छ। भिखारी त बनेनौ नि। लास्ट जन्म पनि हेर कति राम्रो छ। भिखारीहरूसँग हात फैलाउने वाला त बनेनौ नि। दाल रोटी त छ नि। छ कि नै दाल रोटी? छ नि भनेपछि हामी कति भाग्यशाली। आजकै यस्तो आत्माहरू पनि छन् जसलाई साँझ बिहानको दाल रोटी पुर्याउन पनि गाह्रो छ। हामीलाई त त्यो छैन। जब लास्ट जन्म राम्रो छ भने अरू जन्ममा पनि अति दुखी हुँदैनौ। यो त सुखीको तुलनामा दुखी हुन्छौ। यो लास्ट जन्ममा तिमीलाई यतिको मिलेको छ, अरू जन्ममा तिमी त्यति दुखी हुँदैनौ। तर दुखी होइन, अरू धेरै दुखी भएको अरू सुखीको तुलनामा सतयुगी जीवन भन्दा चाहिँ दुखी छौ होइन। बाँकी यस्तो दुखी हुँदैनौ जस कारण फकिर भनेर रोटी माग्न परोस्। अहिले सङ्गम युगमा हामीले मुठी मुठी दाना दाना पाइ पाइ सफल गर्छौँ नि। त्यसैले हामीलाई कुनै पनि जन्ममा कसैको अगाडि हात फैलाउनु पर्दैन। त्यसैले बाबाले यहाँ दिनु भनेको जम्मा गर्नु हो। कसैलाई भाग्य त मिल्यो तर जम्मा गर्ने मन लाग्दैन। जम्मा गर्नु यहाँ बाबालाई दिनु होइन, अविनाशी खातामा जम्मा गर्नु। बाबा भन्नुहुन्छ होइन, अहिले जति जम्मा गर्दै फकिर भनेर रोटी माग्न परोस् यस्तो तिमी बन्दैनौ। दुनियाँको हिसाबले अति दुखी हुँदैनौ, सत्यको हिसाबले दुखी हुन्छौ। दुनियाँको हिसाबले अति दुखी हुँदैनौ, तर सत्यको हिसाबले दुखी हुन्छौ। अच्छा, टिचरहरूको पनि लक छ जसलाई सेवाको लट्री मिल्छ। लट्री त सबैलाई मिल्छ, तर यिनीहरूलाई सेवाको विशेष लट्री मिलेको छ। तिमीहरू पनि टिचरहरूलाई देखेर खुसी हुन्छौ नि, या सम्झन्छौ टिचरहरू अगाडि किन? अगाडि राख्नेहरू
स्वत अगाडि हुन्छन्। रिगार्ड दिनेलाई रिगार्ड मिल्छ। अवश्य यो एक अनादि नियम हो। दिनु अर्थात् लिनु र लिनु अर्थात् गुमाउनु। अरूलाई अगाडि राख्नु नै लिनु हो। जसले लिन खोज्छ त्यो हो गुमाउनु। कसैले लिने कोसिस गर्छ, मलाई रिगार्ड मिलोस्, मलाई सम्मान मिलोस्। किन रिगार्ड दिँदैनन्? लिनको पछाडि जानु मतलब गुमाउनु। सम्मान मलाई मिलोस्, मलाई नै सबैले सोधुन्, मलाई नै सबैले मेरो नै वाह वाह गरून्, मलाई नै चारजनाले फुलमाला लगाइदिउन्, गुलदस्ता दिउन्। यो राख्नु भनेको के रहेछ त? मतलब गुमाउनु र दिनु अर्थात् लिनु। त्यसैले दिनेवाला दाताका बच्चाहरू हौ या लेप्ता हौ। देवता अर्थात् दिनेवाला राम्रो छ, बाबा पनि खुसी, बच्चाहरू पनि खुसी, बाँकी के रह्यो? टिचरहरू सबैभन्दा बढी खुसी छन् किनकि विद्यार्थीहरूलाई देखेर खुसी हुन्छ। बाबाका बच्चाहरू घरमा बढ्दै गयो भने टिचरहरूलाई नि खुसी हुन्छ। अच्छा, ओम शान्ति। त आज के भन्नुभयो बाबाले? त लास्टमा अगाडि बाबाले के भन्नुभयो? के गर्ने भन्नुभयो? श्रेष्ठ कर्म गर्ने हैन। संगमयुगको खजाना नै के रहेछ? श्रेष्ठ कर्मको खजाना। बाबाले भन्नुभयो दुनियाँको मनुष्यको पासमा 3वटा सत्ता छन्, तर ब्राह्मणहरूको पासमा 4वटा सत्ता छ। चौथो सत्ता के रहेछ त? श्रेष्ठ कर्मको सत्ता। दुनियाँवालाको पास धर्म सत्ता त धर्मको मर्मलाई बुझेका छैन। बाबाले भन्नुभयो तिमीलाई तिम्रो पासमा सबै छ। विज्ञानको सत्ता पनि छ, सबैभन्दा सूक्ष्म विज्ञान, शक्तिशाली विज्ञान हामीहरूकै पासमा छ। जुन विज्ञानको साधनाद्वारा हामी 1 सेकेन्डमा परमधामको यात्रा गर्न सक्छौँ र जुन विज्ञानको आधारमा परमात्मासँग मिलन बनाउन सक्छौँ। योभन्दा सूक्ष्म विज्ञानहरू केही पनि छैन बाबाले भन्नु हैन। राज्य सत्ता पनि बाबाले भन्नु के माथि राज्य गर्ने? आफ्नो कर्मेन्द्रियहरूमाथि राज्य गर्ने। सबभन्दा ठुलो राजा त्यही नै हो। बाबाले भन्नुभयो नि अहिले तिमीले यति धेरै जम्मा गर्छौ जसले जुन कारण तिमीलाई 83 जन्मसम्म पनि कुनै दुःख हुँदैन। सतयुगको भेटमा दुखी भए तापनि तिमी कलियुगी अरू नगर्नेहरू भन्दा तिमी महानै हुन्छौ भन्नुभयो। त्यसको लागि त कति जम्मा गर्न पर्यो? सोध्नुभयो बाबाले कति जम्मा गरेका छौ? पुग्छ 21 जन्मलाई मात्रै जम्मा गरेका छौ या 83 जन्म? लास्ट जन्म त जम्मा गर्ने जन्मै हो। 83 जन्मसम्मलाई जम्मा गरेका छौ? बाबा सोध्नुहुन्छ। त्यसैले सधैँ खुसी। बाबाले भन्नुभयो तिमी कति भाग्यशाली छौ जो अन्तिम जन्ममा पनि तिमीलाई भिखारी बन्नु परेको छैन। त्यसैले दाता छौ, बाबाले दिएको चिजलाई के गर्न पर्यो त? बाबाकै यज्ञमा जम्मा गर्न पर्यो। यहाँ दिनु दिनु होइन, के रहेछ त? जम्मा गर हैन। त्यसैले दिनेवाला भन्न, लिनेवाला होइन भन्नुभयो बाबाले। अरू के भन्नुभयो? उदास नहुनु हैन। मन बाबाले मनोरञ्जनको साधन जस्तो विज्ञानमा मनोरञ्जनको साधनहरू अपनाउँछन् खुसी हुनको लागि। बाबाले त भन् तिमी त कहिले उदासै हुँदैन। त्यसैले मनमा कहिले पनि उदासीलाई आउन नदेऊ। उदास मतलब दास हो गया, गएर दास भन्छ। त्यसैले म को त? राजा, हर बातमा राज्य हुनेवाला। राजा बच्चा तिमी राजयोगी हो, प्रजा योगी होइनौ भन्नुभयो बाबाले। आजको वरदान छ आत्मिक वृत्ति दृष्टिद्वारा। कुन चाहिँ वृत्ति र दृष्टि? आत्मिक दृष्टि र वृत्तिद्वारा। वृत्ति र दृष्टिद्वारा दुःखको नाम निशानलाई समाप्त गर्ने सदा सुखदायी भव। विस्तार। ब्राह्मणहरूको संसार पनि न्यारा छ भने दृष्टि वृत्ति सबै न्यारा छ। जो हिँड्दा डुल्दा आत्मिक दृष्टि आत्मिक वृत्तिमा रहन्छ उसको पासमा दुःखको नाम निशान रहन सक्दैन। किनकि दुःख हुन्छ शरीर भानबाट। दुःख किन हुन्छ? शरीरको भानबाट है। यदि शरीर भानलाई भुलेर आत्मिक स्वरूपमा रह्यो भने सदा सुखै सुख हुन्छ। उसको सुखमय जीवन सुखदायी बन्न पुग्छ।
ऊ सदा सुखको सैयामा सुत्छ र सुख स्वरूप रहन्छ। त्यसैले विष्णुलाई देखाउँछ नि, सैया भले सुत्ने सैया चाहिँ सर्पको छ तर आनन्द मुन्द्रामा देखाउँछ होइन। जति हामी बाबाको यादमा रहन्छौँ, आत्मिक स्वरूपमा रहन्छौँ, आत्मिक स्मृतिमा रहन्छौँ, त्यति विकारहरू हाम्रो सेवादारी बन्छ होइन। विकारहरू नै तिनैहरू नै हाम्रो रक्षक बन्छन्। त्यसैले बाबाले भन्नुभयो जति तिमी आत्मिक स्वरूपमा रहन्छौ त्यति सुख नै सुख हुन्छ, सुखमय जीवन सुखदायी बन्न पुग्छ। ऊ सदा सुखको सैयामा सुत्छ, सुख स्वरूप हुन्छ। दुःख त उसको अगाडि आउनै सक्दैन। कुन बच्चाको अगाडि? जुन बच्चाको आत्मिक वृत्ति र दृष्टि हुन्छ, आत्मालाई नै हेर्ने। मैले फलाना ढिकाना मेरो छोरा मेरो छोरी मेरो मित्र सम्बन्धीसँग कुरा गरेको छैन, म कोसँग कुरा गरिरहेको छु? आत्मासँग होइन। वृत्ति पनि आत्मिक हुनु पर्यो होइन। हरेक आत्माको आफ्नो आफ्नो हिसाब किताब। त्यसरी त्यो स्मृतिमा रह्यो भने सदा दुःखलाई समाप्त गरेर सुखी बन्न सक्छौँ। आजको स्लोगन छ, खुदलाई हेर अनि खुदको कमीलाई मेटाऊ। खुद भनेको स्वयंलाई हेर अनि स्वयंको कमीलाई मेटाऊ, तब खुदा को प्यार मिल्छ। खुदा मतलब खुद आने वाला। बाबाले बोलाउँदा बोलाउँदा अरूले बोलाएर आउनुहुन्न, समय आसी आफै आउनु। त्यसैले खुदा, बाबाले भने खुदलाई हेर अनि खुदको कमीलाई मेटाऊ, तब खुदाको प्यार मिल्छ। साथ आजको सार थियो, 4 सत्ताहरूको ब्यालेन्सद्वारा बाबा समान सम्पन्न र सम्पूर्ण बन्न। के भन्नुभयो? 4 सत्ताहरूको ब्यालेन्सद्वारा बाबा समान सम्पन्न र सम्पूर्ण बन्न। ओम शान्ति। कर्म हमारे श्रेष्ठ बनेंगे, खुश रहता और खुशी बांटता। कर्म में दिव्यता, वाणी में मधुरता, खुश रहता और खुशी बांटता। निर्मोही के तौर करेंगे, निर्मोही के तौर करेंगे जब हम खुद पर गौर करेंगे। जैसा कर्म हम करेंगे हमें देख कर और करेंगे। कर्म हमारे श्रेष्ठ बनेंगे। कथनी करनी में भेद न रहता, जो कहता वह खुद भी करता। आदेशों को स्वीकारेंगे, कोई भी न शोर करेंगे। कथनी करनी में भेद न रहता, जो कहता वह खुद भी करता। आदेशों को स्वीकारेंगे, कोई भी न शोर करेंगे। कर्म हमारे श्रेष्ठ बनेंगे जब हम खुद पर गौर करेंगे। जैसा कर्म हम करेंगे हमें देख कर और करेंगे। कर्म हमारे श्रेष्ठ बनेंगे। नम्र रहता और झुकता, ग्लानि निंदा सब कुछ सहता। नम्र रहता और झुकता, ग्लानि निंदा सब कुछ सहता। अपनी
कमियों को भरेंगे। अपनी कमियों को भरेंगे, तब ही हम सिरमौर बनेंगे। जैसा कर्म हम करेंगे, हमें देख कर और करेंगे। कर्म हमारे श्रेष्ठ बनेंगे, जब हम खुद पर गौर करेंगे। कर्म हमारे श्रेष्ठ बनेंगे, जब हम खुद पर गौर करेंगे। जैसा कर्म हम करेंगे, हमें देख कर और करेंगे। जैसा कर्म हम करेंगे, हमें देख कर और करेंगे। कर्म हमारे श्रेष्ठ बनेंगे, जब हम खुद पर गौर करेंगे। कर्म हमारे श्रेष्ठ बनेंगे, जब हम खुद पर गौर करेंगे। जैसा कर्म हम करेंगे, हमें देख कर और करेंगे। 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 हमें देख कर